हेलो नमस्ते म सन्जीप राय फेरि पनि स्वागत छ तपाईँहरूलाई सन्जीप जिना च्यानलमा आज पनि हामीले अर्को भिडियो लिएर आइसकेको छौँ हाम्रो भिडियोलाई माया गरेर हेरिदिनु होला आज चाहिँ म अनि अधिराज भाइ अस्ति चिरेको दाउरा बोक्नेछौँ हाम्रो भिडियो हेर्दै गर्नु होला अब चाहिँ म रमाइलो है धीराज भाइ दाउरा लिनु जाँदैछौँ होइन केटा एक भारी लिएर हामी चाहिँ खाजा खान्छौँ भोक भोक लाग्यो यहाँ हामी पर पनि छ यहाँको चाहिँ आज हामी दुई तिन भारी बोक्छौँ होला खाजा खान्छौँ होला एक भारी लगेर भाइले चाहिँ भारी लाउनु थाल्यो अब मेरो एकछिनमा लाउने हराएको डोकोमा गरम छ है यहाँ चाहिँ फेरि साह्रो मसिनै चिरेको छ ठिक्क सकिँदैन कि हो कसम दाउरा त कति अनि पाँच सवारी बोकौँ भनेको त माइ लगाएको बाँकी छ तान्नुपर्छ क्या दाउरा गरौँ रहेछ लास्ट है के भएको फेरि दिन बनाएर हुस्सु लागेर डबल लिन्छ नि सुकेको भए त नभएको अब त गरौँ रहेछ लास्ट दाउरा बोक्न नसकिने रहेछ है गरौँ नसक्ने होला किन बोक्नु त सुकेपछि बोकौँ है खाजा के खाऊ खाजा हिजोको थुप्पा छ होइन पानीले त मजाले दिएछ है अनि त्यहाँदेखि उ गरौँ चाप भनेको के झाक भनेको थाहा छैन झाप कि झाक अदरक सुक्नु
كذا ثوبا ثوبا جون راي بخارو تيجو بيا هاي كده هاي كده هاي كده هاي هاي Good morning منا أبو، كم بس يا لزارة؟ أدري.
كيف